आदरणीय पत्रकार साथीहरु, नेपाली कांग्रेस पार्टी को पदाधिकारी र पूर्व पदाधिकारी को बैठक आज दोस्रो दिन पनि चल्यो र भर्खरै सम्पन्न भएको छ। यहाँहरु जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टी को 14 औं महाधिवेशन भदौ 16 प्रारम्भ गर्ने गरी पूर्व निर्धारित छ। केन्द्रीय महाधिवेशन गर्नु पूर्व साउन 12 गतेदेखि पार्टी को वडा अधिवेशन गर्ने गरी हामीले सेड्युल निर्माण गरेका थियौं, कार्यतालिका निर्माण गरेका थियौं। अहिले त्यो महाधिवेशनको मितिको लागि एकातर्फ 3 दिनको मात्रै समय बाँकी छ वडा तहको सुरु हुनलाई र केन्द्रीय महाधिवेशन सुरु हुनलाई आजको दिनबाट 39 दिन बाँकी छ भदौ 16 आइपुग्नलाई। एकातर्फ समयको चाप छँदैछ, अर्कोतर्फ जिल्ला जिल्लाबाट विभिन्न ठाउँहरूबाट हामी समक्ष केन्द्रीय कार्यालय समक्ष कोरोनाको संक्रमण कतिपय ठाउँहरूमा जारी रहेको, बढिरहेको समस्या रहेको, जटिलता रहेको, सरकारको एक खालको निर्णय अघिल्लो सरकारका देखि केही विषय कारण कायम रहेको यो अवस्थाको बीचमा समस्या आइरहेको साथीहरूले पनि बताइरहनु भएको छ। एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या, अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य। त्यसैले आजको बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्। तर यसबीचमा साउन 12 गतेका दिन मङ्गलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभए अनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ। केही जिल्लाहरू, केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ यो 12 गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनतर्फ उहाँहरू लाग्नुहुनेछ। उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ। त्यसकारण अहिलेलाई छोटोमा भन्दा साउन 12 गते सुरु हुने वडा तहको अधिवेशन स्थगित गरिएको छ। साउन 12 गते मङ्गलबारका दिन बिहान 9 बजे क्रियाशील संस्था छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टी सभापतिज्यूलाई हस्तान्तरण गर्नेछ र तत्पश्चात नेपाली काङ्ग्रेस पार्टीको वडा तहको अधिवेशन र अन्य प्रभावित हुने सेड्युलहरूको बारेमा केन्द्रीय कार्य समितिले अर्को बैठकबाट यसबारेमा निर्णय गर्नेछ। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भमा देशैभरिका साथीहरूलाई तपाईँहरू मार्फत जे उत्साह छ त्यो उत्साहलाई बरकरार राख्न र अर्को वडा तहको अधिवेशन सुरु हुने मितिको प्रतीक्षा गर्नलाई म हार्दिक अनुरोध तपाईँहरू मार्फत गर्न चाहन्छु।